Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कुनै उद्यमी ऊर्जा क्षेत्रमा लगानी गर्न चाह्यो भने सहजै काम होला। आम जिज्ञासा रहन सक्छ। नेपालको काम गर्ने शैली र सरकारी प्रणाली हेर्ने हो भने त्यस क्षेत्रमा काम गर्न ठूलै धैर्यता चाहिन्छ। घटनाक्रमले यस्तै देखाएको छ। ऊर्जा उद्यमीलाई 7 मन्त्रालय र 27 वटा विभाग चार्नुपर्ने बाध्यता छ। त्यो समस्या समयमा काम हुँदैन। मुलुकको अर्थतन्त्रको प्रमुख आधारस्तम्भका रूपमा रहेको ऊर्जा क्षेत्रको विकास र विस्तार गर्ने तथा लगानी परिवर्तन गर्ने हरेक सरकारको योजना रहँदै आएको छ। वार्षिक नीति तथा कार्यक्रम र बजेटमा समेत सो विषय समेटिन्छ। व्यवहारमा हेर्दा ऊर्जा उद्यमी निरुत्साहित हुने अवस्था छ। सरकारी कार्यालयको दैलो चार्दै उत्साह क्रमशः मर्दै जान्छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, वन मन्त्रालय, रक्षा मन्त्रालय, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र ती मन्त्रालय मातहतका विभागदेखि प्रदेश सरकार र स्थानीय सरकार सबैतिर पुग्दा उद्यमीले हौसला तथा सहयोग कमै पाउँछ। यो समस्या हटाउने ध्येयका साथ सरकारले एकै स्थानबाट सबै सेवा दिने प्रणालीको विकास पनि गरेको छ, तर प्रभावकारी काम हुन सकेको छैन। ऊर्जा मन्त्रालयमा आज आयोजित छलफलमा स्वतन्त्र ऊर्जा उत्पादनको संस्था नेपाल इन्पानले पुनः सोही समस्या दोहोर्यायो। वर्षदेखि एउटै खालको समस्या भोग्दै आएका उद्यमीका तर्फबाट इपानका अध्यक्ष कृष्ण आचार्यले भने, देशका लागि केही गरौँ भन्ने का साथ ऊर्जा क्षेत्रमा लगानी गर्न लागेको र लागिरहेका हामीले उठाउँदै आएको समस्या सधैँ जिउका त्यौं छन्, कहिल्यै समाधान भएनन्। उनले ऊर्जामा निजी क्षेत्रले काम गर्नका लागि 7 मन्त्रालय र 27 विभागमा पुग्नुपर्ने बाध्यता रहेको भन्दै एकद्वार नीति मार्फत सेवा लिने व्यवस्था मिलाउन अनुरोध गरे। उद्यमीले गरेकै देशकै समृद्धिका लागि लगानी गरेको भए पनि सरकारी निकायबाट कहिले सकारात्मक सहयोग नपाएको अध्यक्ष आचार्यले गुनासो गरेका छन्। पछिल्लो तथ्याङ्क अनुसार नेपाल विद्युत प्राधिकरण भन्दा निजी क्षेत्रको उत्पादन क्रमशः वृद्धि हुँदै गएको छ। हाल निर्माणका क्रममा रहेका 3000 मेगावाट क्षमताका आयोजनामा समेत निजी प्रवर्धनकै लगानी बढी छ। प्राधिकरणको प्रणालीमा आज मात्र हेर्ने हो भने निजी क्षेत्रको योगदान 27,939 मेगावाट घण्टा रहेको छ। कुल माग 1457 मेगावाट रहँदा प्राधिकरणका आफ्नै आयोजनाबाट 9718 मेगावाट घण्टा मात्रै बिजुली उपलब्ध छ। कुल माग 30,088 मेगावाट घण्टा रहेको अवस्थामा निजी क्षेत्रले मुलुकलाई उज्यालो बनाउन ठूलो योगदान गरेको छ। ऊर्जा उद्यमीको कुरा सविस्तार सुनेपछि ऊर्जा मन्त्री पम्फा भुसालले ऊर्जा क्षेत्रको विकासमा हुने ढिलासुस्ती काम गर्नेतर्फ आफ्नो ध्यान जाने बताएकी छन्। उनले सानो कामका लागि पनि धेरै समय अल्झिनु पर्ने अवस्थामा सुधार ल्याउनु पर्नेमा जोड दिँदै भनेकी छन्, हाम्रो कार्यशैली र विधिलाई कार्यमा सम्पादनमा राख्नु पर्दछ। उनले समयको विलम्बलाई पनि अरू आर्थिक भ्रष्टाचार जस्तै रूपमा लिनुपर्ने तर्क गरेकी छन्। मन्त्री भुसालले भनिन्, गरे पनि हुने नगरे पनि हुने अवस्था राम्रो हुँदैन भने सेवाग्राही पक्ष फर्किन्छ नि। समयको विलम्ब पनि अरू आर्थिक भ्रष्टाचार भन्दा कम होइन। उनले आचार संहिता बनाएर काम गर्ने शैलीको विकास गरिने बताएकी छन्। मन्त्री भुसालले भनिन्, हामीले विधि र आचार संहिता केही बनाएर जानुपर्छ, तर कतिपय प्राविधिक काम 3 दिनमा भ्याइन्न। त्यसको फरक तरिकाले टिओआर बनाउन सक्छौँ। मन्त्री भुसालले निजी क्षेत्रले एउटा आयोजना बनाउनका लागि मन्त्रालय र विभाग धाउनुपर्ने अवस्थाको अन्त्य गर्न छिट्टै मन्त्रालय बीच छलफल चलाउने विश्वास दिलाएकी छन्। उनले ऊर्जा र सिंचाइका कामलाई वस्तुगत र वैज्ञानिक बनाउने उल्लेख गरेकी छन्। मन्त्री भुसालले भनिन्, एउटै रुखका कारण वर्षौंसम्म काम रोकिएको छ, त्यसलाई छिटो छरितो ढङ्गमा काम गर्नुपर्छ। यसलाई वस्तुगत र वैज्ञानिक बनाउनुपर्छ। निजी क्षेत्रका समस्या समाधानका लागि आफू सकारात्मक रहेको उल्लेख गर्दै उनले भनिन्, म यहाँहरूको समस्या समाधान प्रति अधिकतम सकारात्मक हुन्छु। त्यसमा म प्रतिबद्ध छु, पहल पनि गर्छु। उत्पादन र
वितरणको ठूलो समस्या रहेको औल्याउँदै उनले प्राधिकरणले करोडौं क्षतिपूर्ति तिरिरहने र लगानीकर्ताले लगानीको ब्याजसम्म उठाउन नसक्ने समस्या आउन नहुने बताएकै हुन्। विद्युत खपत बढाउनेतर्फ मन्त्रालयले गृह कार्य गरिरहेको बताउँदै मन्त्री भुसालले उद्योग, यातायात, कृषि लगायत क्षेत्रबाट हामीले विद्युत खपत सक्छौं, त्यसतर्फ सबै क्षेत्रको सहकार्य आवश्यक रहेको उल्लेख गरेकी छन्। मन्त्री भुसालले विद्युतको पहुँच नपुगेका जनतामा विद्युत पुर्याउन र खपत बढाउनका लागि आफूले विद्युत महसुल घटाउने योजना ल्याउन लागेको जानकारी दिएकी छन्। घरेलु उपभोक्ता भोग र कृषि ऊर्जा उपभोग बढाउनका लागि पनि विद्युत दरमा समायोजन आवश्यक छ। विद्युत खरिद सम्झौता PPA गर्ने तर प्रसारण लाइन बनाउन नसक्ने तथा उपयुक्त नभएको बताउँदै मन्त्री भुसालले भनेकी छन्। प्रसारण संरचनाको निर्माण तीव्रताका साथ अघि बढाउनुपर्छ। ऊर्जा सचिव देवेन्द्र कार्कीले मन्त्रालयले सबै निजी क्षेत्रलाई समान तवरले व्यवहार गर्ने स्पष्ट गर्दै मन्त्रालयबाट भएका निर्माणको कार्यान्वयन विशेष ध्यान दिने बताएकी छन्।